जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरे ओम। काश्यपान्मय संजातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रेयाजुषम् वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखीजनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं सराणे। तद्रङ्गदेशिकधनं शरणं सराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शांति। हरि ओम। अखिल हेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार ममाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत भक्तवत्सल परब्रह्म परमात्मा श्रेयपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकम्पाले हामी अर्थपञ्चक वेदान्तको स्वाध्याय गर्दैछौं, जो समस्त वेदान्तको सारभूत एउटा ग्रन्थ हो। 18वटा ग्रन्थ रहस्यमय ग्रन्थ हामीलाई दिएर जानुभयो पिले लोकाचार्य स्वामीजीले लगभग आजभन्दा 800 वर्ष अगाडि नै। शास्त्रभित्र लुकेर छिपेर रहेका ती अत्यन्त गम्भीर विलक्षण ती चीजहरूलाई बाहिर निकालिदिनु भयो र हामीलाई पस्किदिएर जानुभयो। भगवानले नै अवतार लिएर आउनुभयो। वरराज भगवानको अवतार हुनुहुन्थ्यो लोकाचार्य स्वामीजी। भगवानले यति ठुलो अनुग्रह गरेर कृपा गरेर हामी सबैलाई श्री वैष्णव जनहरूलाई मनुष्यलाई मात्रै यति ठुलो कृपा गरेर जानुभयो। 5वटा विषय अर्थपञ्चक प्रत्येक मनुष्यले बोध गर्नै पर्ने, त्यसमा पनि भगवत शरणागत भइसकेका श्री वैष्णव जनहरूले अवश्य रूपमा जान्नै पर्ने, श्रवण गर्नै पर्ने विषय। आफ्नो स्वरूपको ज्ञान, ईश्वरको स्वरूपको ज्ञान, पुरुषार्थको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान, परमात्माले पाउने उपाय स्वरूपको ज्ञान अनि प्रभुलाई प्राप्त हुन नदिने विरोधीहरूको ज्ञान। यति नै हो शास्त्रको सारभूत तत्त्व नै त यति नै हो नि वास्तवमा। यति जानिसकेपछि अरू जान्न कुनै केही चिज बाँकी नै रहँदैन। आत्माको स्वरूप कस्तो छ, परमात्माको स्वरूप कस्तो हुन्छ, भगवान कस्तो हुनुहुन्छ, परम पुरुषार्थ भनेको के हो, वास्तविक कमाउनु पर्ने सम्पत्ति के हो, जीवात्माले धरतीमा आइसकेपछि त्यसको ज्ञान, प्रभुलाई ईश्वरलाई पाउने उपाय के हुन्, सर्वोत्कृष्ट उपाय के हो त्यसको ज्ञान, अनि ईश्वरलाई प्राप्त हुन नदिने मोक्षको बाधक के हो त्यसको ज्ञान। त्यति भए पर्याप्त पुगिहाल्यो। र शास्त्रको सार पनि यति नै हो वास्तवमा। हामी त्यसैको चिन्तन मनन गर्दैछौँ, हामी स्वाध्याय गर्दैछौँ भगवानका असीम अनुकम्पाले। हामी उपायमा छौँ। उपाय भनेको मार्ग, साधन। के को साधन, के को मार्ग, के को उपाय भन्दा त्यो फल पाउने, त्यो पुरुषार्थ पाउने साधन, पुरुषार्थ प्राप्तिको साधन। पुरुषार्थ भनेको के हो भन्ने कुरा हामी चर्चा गरिसकेका छौँ। पुरुषार्थको त्यो प्रसङ्गमा
पुरुषार्थ स्वरूपको ज्ञानमा हामीले चर्चा गरेका छौँ। पुरुषार्थ भनेको, वास्तविक पुरुषार्थ भनेको मोक्ष नै हो, भगवत अनुभव नै हो। मोक्ष पनि दुई प्रकारका हुन्छन्, एउटा कैवल्य मोक्ष आत्मानुभव र अर्को भगवत अनुभव हो। त्यो पाँचौं पुरुषार्थ स्वरूपको पाँचौं स्वरूप भगवत अनुभव, त्यो प्रधान फल हो, त्यो नै वास्तविक पुरुषार्थ हो। र हो त्यो पाउने, त्यो फल पाउने उपाय के हो भन्ने कुरा हामी चर्चा परिचर्चा गर्दैछौँ। कर्म, ज्ञान, भक्ति, यी तीनवटा उपाय प्रभुलाई पाउने साधन, शास्त्रमा प्रत्यक्ष प्रष्ट देखिएका साधन, गीतामा भगवानले बताउनुभएका, प्रत्यक्ष देखिने गरी बताउनुभएका यी तीनटा साधन, कर्मयोग, ज्ञान योग र भक्ति योग, हामीले यिनीहरूको बारेमा चर्चा गऱ्यौँ। अरू दुईटा, जम्मा पाँचवटा उपाय बताउनु भएको छ। यहाँ सबै चिज पाँचवटा बताउनु भएको छ। उपाय स्वरूप पनि पाँचवटा बताउनुहुन्छ आचार्य, कर्म, ज्ञान, भक्ति, अनि अरू दुईटा गीतामा नदेखिएका भएका, विद्यमान भएका, गीतामा विद्यमान भएका परन्तु नदेखिएका। कसरी देखिन्छ त भन्दा, आचार्यको कृपाले, गुरुको कृपाले, गुरुको सन्निधिमा गइसकेपछि, आचार्यको सन्निधिमा गइसकेपछि मात्रै देखिन्छ। शास्त्रमा लुकेका ती रहस्यहरूलाई प्राप्त गर्न सकिन्छ। अरू दुईवटा, कर्म, ज्ञान, भक्ति, अनि अरू दुईवटा प्रपत्ति र आचार्य अभिमान। प्रपत्ति र आचार्य अभिमान, हामीले कर्म, ज्ञान, भक्तिको बारेमा चर्चा गरिसकेका छौँ। कर्मद्वारा सिद्धि प्राप्त गर्नु, कर्मद्वारा भगवानलाई प्राप्त गर्नु, मोक्षलाई प्राप्त गर्नु, त्यस योगको नाम हो, त्यस उपायको नाम हो कर्मयोग। यो कर्मयोग ज्ञान योगको सहयोगी बन्छ र ऐश्वर्यको प्रधान साधन पनि बन्छ। कर्मयोग सिद्धि भइसकेपछि ज्ञानमा प्रवेश हुन्छ। ज्ञानद्वारा ईश्वर प्राप्ति, मोक्ष प्राप्ति, त्यो उपायको नाम हो ज्ञान योग। यो ज्ञान योग भक्ति योगको साधन बन्छ र कैवल्य मोक्षको प्रधान साधन बन्छ। ज्ञान भक्ति योगको सहयोगी बन्छ र कैवल्य मोक्षको, आत्माको अनुभवको प्रधान साधन बनिन्छ ज्ञान। अनि त्यस पछाडि भक्ति। भक्ति भनेको सामान्य अर्थमा प्रीति नै हो, प्रेम नै हो। भगवान प्रति हुने प्रीति, भगवान प्रति हुने प्रेमको नाम नै भक्ति हो। भक्तिको व्याख्या गर्नुभयो, तैलधारावत् अविच्छिन्न स्मृति सन्तान रूप अनुभव। हेर्नु, भन्नमा सजिलो छ भक्ति योग, भक्ति योग। भक्तिले भगवान छिटै प्रसन्न हुनुहुन्छ भन्नमा सजिलो छ, परन्तु यो परिभाषालाई हेर्ने हो भने, आचार्यले दिनुभएको यो परिभाषालाई हेर्ने हो भने, भगवानको परिभाषालाई हेर्ने हो भने भक्ति कति कठिन हो, कति कठिन। कर्म ज्ञान भन्दा कम कठिन छैन भक्ति पनि। कस्तो छ यसको परिभाषा भन्दा, तैलधारावत् अविच्छिन्न स्मृति सन्तान रूप अनुभव। तैलधारावत्, तेलको धारो जब खस्छ नि, एउटा पात्रबाट अर्को पात्रमा तेल खन्याउँदाखेरि त्यो तेलको धारा कसरी खसेको हुन्छ, त्यहाँ कुनै छिद्र हुन्छ, कुनै छिद्र त्यहाँ हुँदैन। बिना छिद्र एक नासले झर्छ त्यो तेल। त्यसरी नै ईश्वरमा अविच्छिन्न अखण्ड स्मृति हुनु पर्यो, त्यसैको नाम भक्ति हो। एक क्षण, एक निमेष, एक अणु, एक परमाणु समयको लागि पनि त्यो टुट्नु भएन, त्यो स्मृति अखण्ड स्मृति। सुतेको बेलामा पनि, स्वप्नमा पनि, सुसुप्तिमा, जागृत अवस्थामा, तिनै अवस्थामा त्यो स्मृति छुट्नु हुँदैन, त्यसैको नाम भक्ति हो। इज इट पोसिबल? एब्सोल्युटली नट पोसिबल। यो सम्भवै छैन। अब विचार गरौँ त कति कठिन रहेछ भक्ति। त्यसैले कर्म, ज्ञान, भक्ति तीनै साधन धेरै नै कठिन हुन्, धेरै नै कठिन। यी तीनवटा उपाय श्रवण गरिसकेपछि गीतामा भगवानले बताउनु भयो। बताइसकेपछि अर्जुनले श्रवण गरिसकेपछि त हात उठाउनु भयो नि, प्रभु अब मबाट बन्दैन। हजुरले बताएका कुनै पनि साधन मबाट बन्दैन, अब म सक्दिनँ रहेछु। भक्ति योग नै यति कठिन भइसकेपछि अरू कर्म र ज्ञानको के सवालै भएन, गर्ने सवालै भएन। प्रभु कुनै अर्को उपाय बताउनुहोस्, सबैभन्दा सरल उपाय बताउनुहोस् प्रभु, बताइबक्सोस् प्रभु। यसरी हात उठाउनु भयो अर्जुनले, अनि शरणागति त गर्नुभयो नि। हात उठाएर शरणागति गर्नुभयो, मबाट केही बन्दैन प्रभु, अब हजुर नै गर्नु बस। अनि मात्रै भगवानले अगाडि दुईटा
साधन बताइबक्सियो एउटा श्लोकमा। गीताको एउटा श्लोकमा अरू दुईवटा प्रपत्ति र आचार्य अभिमान एउटै श्लोकमा बताउनु भएको छ भगवानले। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच मोक्षयिष्यामि। मा शुच भनेर आँसु नै पुछिदिनु भयो। भगवानले के गर्नुभएको छ? भगवानले जीवात्माको आँसु पुछ्नु भएको छ मा शुच भनेर। शोक नगर्नु भनेर अर्जुन मार्फत सारा चेतन सारा आत्माहरूको आँसु पुछ्नु भएको छ भगवानले। मा शुच, शोक नगर, म छु। अब यो श्लोकको व्याख्या पछाडि फेरि कुनै अर्को कालक्षेपमा यो श्लोकको मात्रै व्याख्या हामी गर्दै जाउँला। अहिले हामी अर्थपञ्चकमा छौँ र अर्थपञ्चकको हामी उपायमा छौँ र यी दुईटा उपाय प्रपत्ति र आचार्य अभिमान भगवानले यो श्लोकमा बताइदिनु भयो। अर्जुनले हात उठाइसकेपछि, अर्जुनले परिपूर्ण रूपले शरणागतिलाई स्वीकार गरिसकेपछि भगवानको अगाडि अनि बताउनु भयो प्रपत्ति र आचार्य अभिमान। हामी आचार्य अभिमानको बारेमा फेरि चर्चा गर्छौँ। अहिले हामी प्रपत्तिको चर्चा गर्नेछौँ। प्रपत्ति चौथो उपाय। कर्म ज्ञान भक्ति तीनवटा उपाय भए र चौथो उपाय प्रपत्ति। प्रपत्ति भनेको शरणागतिकै नाम हो। प्रपन्न बन्नु, शरणागत बन्नुको नाम नै प्रपत्ति हो। हेर्नु, वास्तवमा भन्नु पर्दाखेरि प्रपत्ति भनेको आफ्नो प्रयासलाई छोड्नुको नाम हो। आफ्नो प्रयास, आफ्नो प्रयत्न, आफ्नो कोसिस, आफ्नो मेहनत, आफ्नो परिश्रम छोड्नुको नाम प्रपत्ति हो। अर्को अर्थमा भगवानलाई कार्य गर्न दिनुको नाम प्रपत्ति हो। भगवानलाई काम गर्न दिनुको नाम प्रपत्ति हो। वास्तवमा हामी भगवानलाई काम गर्न दिँदैन। प्रत्येक जीवात्मामाथि ईश्वरको सङ्कल्प छ। कसलाई कहाँ राख्नु पर्ने हो, कुन मार्गमा हिँडाउनु पर्ने हो, कसरी हाम्रो कल्याणको लागि भगवानले नित्य निरन्तर के गर्नुपर्ने हो त्यो गरिरहनुहुन्छ भगवानले। प्रत्येक आत्मामाथि भगवानको सङ्कल्प छ। परन्तु हामी के गर्छौँ भने आफूले कार्य गर्ने भएर आफूले चिन्ता लिएर प्रभुलाई काम गर्नै दिँदैनौँ, भगवानले काम गर्नै दिँदैनौँ। यसरी चिन्ता छोडेर, हात उठाएर, आफ्नो प्रयास छोडेर, प्रयत्न छोडेर भगवानलाई काम गर्न दिनुको नाम नै प्रपत्ति हो। ईश्वरलाई काम गर्न दिनुको नाम नै प्रपत्ति हो। आफ्नो प्रवृत्तिलाई छोड्नुको नाम प्रपत्ति हो। भगवानको प्रवृत्ति विरोधी आफ्नो प्रवृत्तिको निवृत्तिको नाम नै प्रपत्ति हो। भगवता प्रवृत्ति निवृत्ति, भगवता प्रवृत्ति विरोधी स्वप्रवृत्ति निवृत्ति प्रपत्ति। भगवता प्रवृत्ति भगवानको प्रवृत्तिको विरोधी, स्वप्रवृत्ति आफ्नो प्रवृत्तिको निवृत्ति गर्नुको नाम नै प्रपत्ति हो। भगवता प्रवृत्ति विरोधी स्वप्रवृत्ति निवृत्ति प्रपत्ति, यसैको नाम नै प्रपत्ति हो। शरणागत बन्नु हो। भगवानको अगाडि हात उठाउनु, प्रभु म अब केही गर्न सक्दिनँ, कुनै अनुष्ठान मबाट हुनै सक्दैन, न कर्म हुन्छ, न ज्ञान हुन्छ, न भक्ति हुन्छ, न जप, न तप, न ध्यान, केही पनि मबाट हुन्न प्रभु, अब हजुरबाट हुन्छ सबै कार्य। मैले हजुरलाई पक्रिने होइन प्रभु, मैले हजुरलाई पक्रिने होइन, म को हजुरलाई पक्रिने, म हजुरलाई पक्रिनै सक्दिनँ, ममा त्यो क्षमता नै कहाँ, ममा त्यो त्यति धेरै ठुलो पुण्य नै कहाँ ममा। त्यसैले प्रभु म हजुरलाई पक्रिन सक्दिनँ, हजुरले मलाई पक्रिनु पर्यो। यसैको नाम नै के हो? शरणागति हो, प्रपत्ति हो। अब आउनुहोस् यो प्रपत्तिको व्याख्या गर्दै लोकाचार्य स्वामीजी के लेखी बक्सिन्छ हामी अलिकति हेरौँ। अथ प्रपत्युपायो नाम एवं कर्म ज्ञान सहकारिणी भक्ति योगे सक्तानाम प्राप्तानाम सुकर शीघ्र फलप्रद उपायस्य सकृत्कृतत्वात् उपायानुष्ठान सम्पन्ननन्तरं
समनन्तरं जायमान भगवत विषयानुभवानां प्राप्य कोटि घटितत्वात् शुशक स्वरूपानुरूपश्च भवति इयं चार्तरूपा प्रपत्तिर्दृप्तरूपा प्रपत्तिश्चेति द्विधा। यसरी प्रपत्तिको व्याख्या गर्दै लेख्नुहुन्छ लोकाचार्य स्वामीजी। कर्म ज्ञानले सहयोगी भएको भक्ति योग पनि जसले गर्न सक्नुहुन्न। कर्म र ज्ञानले सहित भएको सहयोगी भएको भक्ति योग बताउँदै जानुभयो र भक्ति योगलाई पनि कठिन बताइदिनु भयो नि त, हैन? हो, यसरी भक्ति योग पनि जसले गर्न सक्नुहुन्न र त्यो भक्तिलाई प्राप्त गर्न सक्नुहुन्न, भक्तिद्वारा सिद्धिलाई प्राप्त गर्न सक्नुहुन्न, भक्तिलाई नै प्राप्त गर्न सक्नुहुन्न, उहाँहरूको लागि सुकर अत्यन्तै सुलभ, अत्यन्तै सजिलो, गर्न सजिलो, अनुष्ठान गर्न सजिलो उपाय, सुकर सजिलो। त्यति मात्रै होइन, शीघ्र फलप्रद, शीघ्र तुरन्तै फल दिने। ओहो, कस्तो विलक्षण शब्द छ, शीघ्र फलप्रद, तुरन्तै फल दिने। हेर्नु, प्रपत्तिलाई अंगीकार गरिसकेपछि, शरणागतिलाई अंगीकार गरिसकेपछि, हात उठाइसकेपछि, भगवानले ईश्वरलाई काम गर्न दिइसकेपछि त यो शरीर सकिएपछि खेल सकियो, समाप्त। यो शरीर सकिएपछि, यो शरीरको अवसान भइसकेपछि संसारको खेल पनि सकियो। कति सजिलो, अनादिकालदेखिको त्यो यात्रा, अनादिकालदेखिको त्यो यात्रा, अनन्त कालसम्म चल्ने त्यो यात्रा। ओहो, कस्तो गहन छ गति, कर्मको गति, कहिल्यै पनि सकिँदैन भोगेर, कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि है, कहिल्यै सकिँदैन, नभोगी सकिँदैन। भोगेर मात्रै सकिन्छ, भोगेर कहिल्यै पनि सकिँदैन, अनन्त कालसम्म सकिँदैन। यस्तो शरीर लाखौं करोडौं अरबौं खरबौं असंख्य शरीर पाउँदै आयौँ हामीले, र अनन्त कालसम्म, अनन्त भनेको एन्डलेस टाइम, अनादि भनेको बिगिनिङलेस टाइम, जसको कुनै बिगिनिङ नै छैन, बिगिनिङ पोइन्ट, विदाउट बिगिनिङ पोइन्ट, बिगिनिङ पोइन्ट नै छैन, कहिले हो कहिलेदेखि, र अनन्त भनेको विदाउट एन्डिङ, जसको कुनै एन्ड नै छैन, अन्त नै छैन। तैलेसम्म भोग्नु पर्ने, तैलेसम्म यस्ता शरीर धारण गरिरहनु पर्ने, जन्मिँदै मर्दै गर्नुपर्ने, त्यस्तो स्थिति छ। वाह, त्यस्तो भयावह स्थिति त हेर्नु यही शरीरमा समाप्त पो हुन्छ त। कति शीघ्र, कति छिटो, शीघ्र फलप्रद, छिट्टै शीघ्र फल दिने हो यो प्रपत्ति। त्यति मात्रै होइन, उपायस्य सकृत कृतत्वात्, एकपल्ट गर्दा हुने, बार बार गर्नु पर्दैन शरणागति, एकपल्ट मात्रै, हे प्रभु म हजुरको हुँ, प्रभु म हजुरको हुँ, हजुर मेरो हुनुहुन्छ, सक्यो। प्रभुलाई आफ्नो वास्तविक साँच्चै नै आफ्नो बनाउने, एकपल्ट गर्ने हो। सकृत कृतत्वात्, एकपल्ट गर्ने, उपाय अनुष्ठान समनन्तरं जायमान भगवत विषयानुभवानाम्। आहा, र शरणागति भइसकेपछि नै वास्तविक प्रीतिको पनि जागृत हुन्छ, प्रभुप्रति प्रीति, प्रभुमा प्रेम, प्रभुमा माया वास्तविक रूपले जागृत हुन्छ। किनभने हेर्नु, प्रेमले स्वीकार गरिन्छ, कुनै पनि वस्तुलाई स्वीकार प्रेमले गरिन्छ, प्रेमले त्यसलाई आफ्नो बनाइन्छ, प्रेमले। बिना प्रेम कुनै पनि चिजलाई आफ्नो बनाइदैन। हेर्नु, यहाँ शरणागति भनेको ईश्वरलाई, प्रभुलाई आफ्नो बनाउने हो। प्रेम नभइकन ईश्वरलाई कसरी आफ्नो बनाइन्छ, बनाइदैन। भगवानको संकल्पले हृदयमा प्रभुप्रतिको प्रेम जागृत हुन्छ अनि भगवत शरणागति बन्छ जीव। शरणागति भन्नु भनेको भगवानलाई आफ्नो बनाउनु हो, प्रीति गर्नु भगवानलाई, वास्तविक प्रीति जागृत हुन्छ। हो, त्यो प्रीति जागृत भइसकेपछि, यो उपाय गरिसकेपछि, यो अनुष्ठान गरिसकेपछि, बार बार गर्ने अनुष्ठान होइन, एकपल्ट गर्ने अनुष्ठान हो,
सकृन्मन कृष्ण पदारविन्दयोर्निवेशितं तत गुणरागियैरिह। भागवत। एकपल्ट भगवान श्री कृष्णको चरणारविन्दमा मन लगाए पुग्छ एकपल्ट। तर कसरी लगाउने? एकपल्ट कसरी लगाउने? पर्याप्त एकपल्ट लगाउने पर्याप्त हुन्छ। यहाँ एकपल्ट लगाउनु भनेको नै शरणागत बन्नु हो। बार बार शरणागति हुँदैन, एकपल्ट मात्रै हुन्छ। अनि प्रीति जागृत हुन्छ, वास्तविक प्रीति जागृत हुन्छ प्रभुमा। प्रीति जागृत भइसकेपछि अब प्रेमले भगवानको अनुभव हुन्छ। भगवानको अनुभव हुने प्रधान उपाय, प्रधान मार्ग भनेको नै, माध्यम भनेको नै प्रीति हो। प्रीतिले भगवत अनुभव हुन्छ। न जपले, न तपले, न ध्यानले, न तपस्याले, न दानले केहीले पनि प्रभुको अनुभव हुन सक्दैन। न प्रभुको अनुभव हुन्छ भने केवल एउटा प्रीति हो। त्यही प्रीतिको नाम शरणागति हो र त्यसैको नाम पर्यायवाची शब्द भक्ति पनि हो। त्यसैले भक्ति भनेको वास्तविक भक्तिलाई मात्रै साधन बनाउने हो भने चाहिँ फेरि त्यो तैलधारावत अविच्छिन्न स्मृतिमा परिन्छ, फेरि सम्भव हुँदैन, गाह्रो हुन्छ। शरणागतिको प्रीति, शरणागतिको भक्ति नै त्यो भक्ति हो। अच्छा, भगवानमा प्रीति जागृत हुन्छ। प्रीति भइसकेपछि भगवानको अनुभव हुन्छ। भगवानको स्वरूप, रूप, गुण र विभूतिको अनुभव हुन्छ। अनुभव हुँदै जान्छ, अनुभव बढ्दै जान्छ। त्यति भइसकेपछि अब के हुन्छ भन्दा प्रभुप्रति सेवा बन्छ, ईश्वरप्रति सेवा बन्छ। सेवा प्रीतिले हुने हो, जबरजस्ती सेवा हुँदैन है। कति राम्रो छ हेर्नु, कस्तो क्रम छ। प्रेम जागृत हुन्छ, शरणागतिद्वारा प्रेम, प्रेमद्वारा अनुभव, अनुभवद्वारा कैङ्कर्य। कैङ्कर्य भनेको सेवा, भगवानको सेवा। त्यस्तो प्रेमीलाई पाइसकेपछि, त्यस्तो अति नै सुन्दर, सीमातीत सुन्दर त्यस्तो पदार्थलाई पाइसकेपछि, ईश्वर रूपी त्यस्तो पदार्थलाई पाइसकेपछि अब केही नगरिकन चुप बस्नै सक्दैन जीवात्मा। किम करोमि यति कैङ्कर्य। के गरौँ म, के गरौँ, यस्तो प्रभुको लागि म के गरौँ भन्ने अत्यन्त तीव्र छटपटाहट उत्पन्न हुन्छ हृदयमा, अन्तःकरणमा। त्यसैको नाम कैङ्कर्य हो। र त्यही चाहना, त्यही कैङ्कर्यको चाहना, इच्छा अनुरूप अब कार्य बन्छ। त्यसैको नाम कैङ्कर्य हो, सेवा हो प्रभुको। अनि सेवा पनि यसरी बन्ने भएकोले, हेर्नु, प्रीति हुने भएकोले, अनुभव हुने भएकोले, अनुभव पछाडि फेरि प्रीति हुने भएकोले, अनि भगवानको सेवा कैङ्कर्य हुने भएकोले यो अत्यन्त सरल एकपल्ट गर्दा हुने यो उपाय हो प्रपत्ति। प्राप्य कोटि घटित्वात् शूषक स्वरूपानुरूपश्च। बहुत महत्त्वपूर्ण यहाँ आयो, स्वरूपानुरूपश्च। स्वरूपानुरूप पनि हो यो उपाय। शरणागति गर्नु स्वरूपानुरूप नै हो, गर्नै पर्ने हो। अरू ज्ञानी बने पनि हुन्छ, नबने पनि हुन्छ हैन। कर्मयोगमा लागे पनि भयो, नलागे पनि भयो। कर्मयोगलाई साधन बनाए पनि भयो, नबनाए पनि भयो। ज्ञान योगलाई, भक्ति योगलाई साधन बनाए पनि भयो, नबनाए पनि भयो। परन्तु शरणागति भनेको गर्नै पर्ने, किन? स्वरूपानुरूप हो। जीवात्माको स्वरूप नै त्यस्तै छ। जीवात्माको स्वरूप कस्तो भन्दा भगवानको अभिन्न परतन्त्र हो। वा, भगवानको अभिन्न परतन्त्र, स्वतन्त्र छैन जीवात्मा। ईश्वरबाट अलग स्वतन्त्र रहनै सक्दैन। ईश्वरसँगै रहने र ईश्वरको दास, ईश्वरको प्रेमिका, ईश्वरको प्रेमिका। ईश्वर प्रेमी हुनुहुन्छ, ईश्वरको प्रेमिका हो, नायिका हो अनि दास हो, शरणागत हो ईश्वरको। त्यसैले स्वरूपानुरूप भएकोले गर्दा नै यो अत्यन्तै गर्नै पर्ने, संसारमा एउटै कार्य बितेको हुन्छ। हेर्नु, जन्म लिएर आइसकेपछि मनुष्यले, यो धरतीमा जन्म लिएर आइसकेपछि मनुष्यले एउटै कार्य गर्न बितेको हुन्छ, त्यो हो भगवत शरणागति। बस, अरू कुनै काम बितेको छैन। ती सबै काम चल्दै जान्छन्। आफूले चिन्ता लिए पनि, चिन्ता नलिए पनि, आफूले जतिसुकै हाय गरे पनि, जतिसुकै दौडधुप गरे पनि संसार आफै चल्दै जान्छ। भगवानको सङ्कल्पले संसार चल्दै जान्छ। कुनै काम रोकिँदैन, कुनै पनि काम बितेको हुँदैन, आफै चल्छ। परन्तु शरणागति भन्ने यो जुन कार्य छ नि, यो उपायको अवलम्बन यो अत्यन्तै बितेको हो।
त्यसैले स्वरूपानुरूप हो। स्वरूपानुरूप भएकोले पनि यो गर्नै पर्छ। स्वरूपानुरूपश्च भवति, यस्तो हो शरणागति। अयं च अन्तिममा बताउनुहुन्छ, अयं च आर्तरूपा प्रपत्तिर्दृप्तरूपा प्रपत्तिश्चेति द्विधा। प्रपत्तिलाई पनि यो चौथो उपाय प्रपत्तिलाई पनि दुईटा भागमा बाँडेर हेर्नुभयो आचार्यले, ज्ञानीले। दुईटा भागमा, आर्त प्रपत्ति र दृप्त प्रपत्ति। आर्त कस्तोलाई भन्ने, दृप्त कस्तोलाई भन्ने, यसको त हामी चर्चा गर्ने नै छौँ अर्को कालक्षेपमा। त्यसरी प्रपत्ति यो चौथो उपाय, श्रेष्ठ उपाय, श्रेष्ठतर उपाय हो। यो श्रेष्ठतम उपाय हामी भोलि चर्चा अर्को कालक्षेपमा हामी चर्चा गर्नेछौँ। यो अन्तिम पाँचौं उपाय, प्रभुलाई पाउने, भगवानलाई पाउने पाँचौं उपाय। आचार्याभिमान, आचार्य गुरु, सर्वोत्कृष्ट उपाय, श्रेष्ठतम उपाय, सरलतम उपाय, सबैभन्दा सरल उपाय, आचार्याभिमान। गुरुलाई नै ईश्वर परब्रह्म परमात्मा मान्ने, त्यसरी देख्ने सर्वोत्कृष्ट उपाय, त्यो पाँचौं उपाय हो। हामीले आज यसरी चौथो उपाय प्रपत्ति शरणागतिको बारेमा चर्चा गऱ्यौँ भगवानका असीम अनुग्रहले, कृपाले। चौथो उपाय, सर्वोत्कृष्ट उपाय प्रपत्ति शरणागति, भगवानमा भार सुम्पिने यो पद्धति हो। आफ्नो भार, आफ्नो बर्डन प्रभुको चरणमा राखिदिने र आफू ढुक्क भएर, हल्का भएर, आनन्दले, मस्तले प्रभुको भएर रहने यो उपाय हो प्रपत्ति। हस्त आजलाई हामी फेरि भेटौँला। जय श्रीमन्नारायण।